नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ कक्षा 11 को एक्जाम क्यान्सल भइसक्यो कि भएन भन्ने कुरामा फेक न्यूज के हो, रियल न्यूज के हो, प्रुफको साथ मैले तपाईहरुलाई स्क्रिनशटको साथ मैले तपाईहरुलाई भन्छु कि फेक न्यूज कुन हो र अफिसियली एनाउन्स गरिसक्यो कि गरिसकेन भन्ने कुरा म यस भिडियोमा तपाईहरुलाई भन्छु। र साथीहरू, यो भिडियोलाई सक्दो शेयर गर्नु होला, आफ्नो फेसबुक मेसेन्जरहरुमा, व्हाट्सएप भाइबरमा यसलाई सक्दो शेयर गरिदिनु होला। कतिजना अहिले फेक न्यूजका शिकार भएका छन् हाम्रा जस्ता साथीहरू। सो भिडियोलाई स्टार्ट गरौँ र भिडियो हेरिसकेपछि तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्न बिर्सनुहुन्न ताकि मैले कुनै पनि भिडियो अपलोड गरे भने तपाईलाई प्रोपर नोटिफिकेसन मिलोस्। सो भिडियो स्टार्ट गरौँ। साथीहरू, ल तपाईहरुले आफ्नो हैन भनौँ न, यो लकडाउनमा तपाईहरुले एउटा कुरा नोटिस गर्नु भयो कि भएन? जसरी एसई का स्टुडेन्टहरु एसई का एक्जामहरु क्यान्सल भइसकेपछि के भयो? पुरै अफिसियल वेबसाइट जस्तै कान्तिपुर न्यूज 24, बीबीसी नेपाली जस्ता पुरा न्यूज वेबसाइटहरुले दाबी गरिसकेका थिए कि एसई एक्जाम अब हुँदैन, यो वर्ष हुँदैन, रद्द भइसक्यो, आन्तरिक मूल्याङ्कन गर्ने भन्ने कुरा पुरै नेपालमा हल्ला मचिसकेको थियो र त्यो कुरा साँच्चै थियो, किनभने अफिसियल वेबसाइटले त्यो कुरा पब्लिस गरेको थियो। तर तपाईहरुले एउटा कुरा चाहिँ नोटिस गर्नु भएन यो लकडाउनमा, जस्तै कक्षा 11 को एक्जाम यो क्यान्सल भयो कि भएन? अफिसियली वेबसाइटले अहिले के गरेको छ? दाबी गरेको छैन। कान्तिपुर न्यूज 24, बीबीसी नेपाली जस्ता अहिले न्यूज वेबसाइटले अहिलेसम्म दाबी गरिरहेका छैनन् कि यो क्लास 11 को एक्जाम क्यान्सल भइसक्यो, सरकारले डिसिजन लिइसक्यो। सबै अहिले क्लास 11 को एक्जाम अहिले अन्यलमै छ। साँच्चै कुरा के हो, झुटो कुरा के हो, म स्क्रिनशटको साथमा तपाईहरुलाई म भन्छु। सो भिडियोलाई अन्तसम्म हेर्नु होला र भिडियोलाई सक्दो शेयर गर्नु होला है साथीहरू। मैले यो वेबसाइट तपाईले edukhबर.com हान्नुभयो भने तपाईले पुरै खबर पाउनुहुन्छ। हेर्नु, यहाँ के लेखेछ? कक्षा 11 पनि विद्यालयकै मूल्याङ्कनबाट 12 को परीक्षा अनुकूल समयमा भन्ने दावा गरेको छ। यहाँ तपाईहरु पढ्न सक्नुहुन्छ यो वेबसाइटमा के छ। जोखिमका कारण अन्यलमा परेको कक्षा 11 को अन्तिम परीक्षा पनि विद्यालयको मूल्याङ्कनका आधारमा गरिने भएको छ। यस्ता कुराहरू यहाँ दाबी गरेको छ। साथीहरू हेर्नु सक्नुहुन्छ र यो वेबसाइट सेक्युर पनि छैन। तपाईहरुले यहाँ आई बटन हेर्न सक्नुहुन्छ। आई बटन यो हुन्छ नि, जुन वेबसाइट सेक्युर हुन्छ त्यसको आइकन कस्तो हुन्छ म तपाईहरुलाई देखाउन चाहन्छु। ल हेर्नुस्, मैले अब है ल कान्तिपुर मैले खोले भने हेर्नु, यहाँ पनि के देखाउँछ? तालचाको अप्सन देखाउँछ। तालचाको अप्सनले के भन्छ? तालचाको अप्सनले यो सेक्युर छ, यो वेबसाइटमा सबै ट्रस्टेड न्यूजहरु आउँछ। तर यो edukhबर.com हेर्न सक्नुहुन्छ। यहाँ के लेखेको छ? आई बटन देखाछ। आई बटन भनेको यो सेक्युर छैन, यो वेबसाइट सेक्युर छैन। यहाँ हेर्नुस्, कुनै पनि एडभर्टाइजमेन्ट पनि देखाएको छैन। यहाँ कुनै पनि एडभर्टाइजमेन्ट पनि देखाएको छैन। सो हामीले के बुझ्नुपर्छ? अहिले अफिसियली क्यान्सल भएको छैन। सो अर्को पनि म भिडियो म देखाउन चाहन्छु है त। ल अब ट्रस्टेड न्यूजमा आइसकेका छौँ। हेर्नु, 11 र 12 को परीक्षा अझै अन्यलमा। तपाईहरु भित्रै हेर्न सक्नुहुन्छ। भित्रै गएर यहाँ हेर्न